Volle di andare là. Sulla soglia di sei Dio. Del hallo prova. Azar kaldın mı? So all right guys. Tipeter zero bana bhai. Tipeter zero bhai. And boss baje cha. Kura gardai janu parcha. Sound kasto acha kuni? Mic ta kineko chha maile hai. Mic ta kineko ho. Tara kasto aaycha sound? Let's see. Alik ta agadi garchu gun parcha mic chai. Ke kasto huncha? So yeah, what's up everyone? So we're gonna sound something on Zalai. And yeah, we want to use it. And I'll go right to nearly 100 kilometers goes on Zai. So thank you, my Gunga. Is that why my recording is on it? Yes, this is a super money cost of super value of feelings as a year. We're very realistic in Zai. So there is a video we didn't have it out of it. यो चाहिँ ठाउँ नै कस्तो अचम्मको छ कि यहाँबाट चाहिँ अब हुन्छ नि छुट्टै संसारमा जाँदा जस्तो फिल सुरु हुन्छ यहाँ चाहिँ हाम्रो सुरुङ हुँदै सुरुङ हुँदै छ अरे खन्दैछ है यहाँबाट चाहिँ उता नागढुङ्गा निस्किन्छ अब कहिले सिक्नुहुन्छ जस्ट 2 इयर्स जति मागिसक्यो अब यो सिद्धिन टाइम 2 इयर्स है सिद्धिनको लागि कस्तो जाम जाम रहेछ त हौ बुझ्यो होला यता राम्रो लाग्दैन तिमी बिना घरबाट 16.2 किलोमिटर ट्राभल गऱ्यो है एन्ड अल्सो हामी नै बिर्स्यायो अनि त्यसपछि एज युजल मैले भन्दै गरेको कुरा यताबाट चाहिँ हामी दामन हुँदै हिँडेर पुग्न सकिन्छ यो बाटो माथिबाट कसैलाई थाहा छैन भने बाटो चाहिँ खासै राम्रो छैन है घुम्दै हुँदैछ स्पिड चलाउनु मिल्दैन अफ्रो फ्लोट पिसै छ पिस त तर अलिक बिग्रेको पिस छ अलिक धेरै नै भइसक्यो हामी त्यता बाटो त्यतापट्टि साइडमा त्यही भएर राम्रो चाहिँ थाहा छैन त्यो यताको बाटोमा बस्नु भयो भने होइन अहिले तर नेपालको हाइवेमा राइड गर्नु चाहिँ लास्ट मजा है तलपट्टि यस्तो ठुलो खोला माथिपट्टि कालो रोड
गाउँ पुग्यो सो अब चाहिँ हाम्रो राइट गियर जानुपर्छ हामी झाँटीको लागि त्यही निगेटबाट चाहिँ अब चाहिँ फर्स्ट है मेरो हिँडाइ मेरो गुडाइ कति सानो रहेछ है फिल घर खतरादेखि थियो अब सानो रहेछ त्यो सो यो रुट चाहिँ अब मेरो लाइफ नयाँ हो है अबसम्म आएको यो बाटो साउन्ड पनि मलाई कुन चाहिँ सरा बेच्छ पनि सरापै लास्ट छ तर जति माइक मेरो पनि जति गियर पनि मेरो साउन्डै बिग्रियो बिग्रियो भयो के भयो के भयो भने खुल्ला विश्व मुक्त क्षेत्र नीलकण्ठ नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ नीलकण्ठले कस्तो पवाल यार गाइस सुरु भयो ल बगान घाटिङ घाटिङ बेसी गाइस घाटिङ बेसी फाइनल्ली एन्ड हेड डन 80 किलोमिटर है साह्रै बेसी के थियो के हो ठाउँ छ यार खोला त बिग्रेको छ त यहाँ नीलकण्ठ पुच्छर बजार नि त पुच्छर बजार रे यो पुच्छर बजार पुच्छर बजार सो अल राइट एभ्रीवन हल चाहिँ म यो के छ नाम खालको नाम के हो सल चाहिँ म पुच्छर बजार भन्ने ठाउँमा छु है एन्ड यहाँ पछाडि देख्नु भएको छ नि यहाँ त उयोमा छ यहाँ जाने भन्ने कुरो भइरहेको छ एक्लै हो है बाइक यहाँ छ जस रमाइलो भइरहेछ अनि साउन्ड पनि कस्तो नराम्रो रहेछ क्या अनि यस्तो झमेरा छ हामी त्यत्रो माइक किन्यो है माइक किनेर पनि भएन के गर्ने कुनै सो ठाउँ चाहिँ यस्तै रमाइलो लाग्यो मलाई धादिङ यस रमाइलो चाहिँ टक्कै यहाँ खाजा खानु लाग्यो खाजा खाएर चाहिँ हामी माथितिर जान्छौँ है त सो या पुच्छर बजार भन्ने ठाउँमा खाजा खाइयो है अनि अब चाहिँ त्यो भैरवी मन्दिर जानला भैरवी मन्दिर जाने कताबाट हो अन्ते भैरवी मन्दिर जाने कताबाट हो भैरवी मन्दिर माथिल्लो धादिङ यता भन्नाले अति रमाइलो लागेर मलाई के अरे धादिङ बजार कस्तो गर्मी रहेछ कि मैले यहाँ ज्याकेट टी सर्ट मात्रै लगाएर आएको भित्र है अनि बाहिर यो ज्याकेट लगाएको थिएँ आवश्यकताको लागि अनि जोस गर्मी भइरहेछ सो 1 बजे होइन 2 बजिसक्यो अब उनीहरूको साउन्ड बिग्रेछ है अहिले पनि कस्तो आइरहेछ त्यो अब मलाई थाहा छैन राम्रो आइ नै हुन्थ्यो भन्ने आश गरेर यसो त्यत्रो माइक किने यार तना भयो नि यार गइस यार लास्ट गाडी गाडी
아무래도 Alright everyone,
साढे तिन भयो होइन अनि अलिकति माथितिर गएको थियो धेरै माथि गएको थियो तर कतिले ठाउँ भेट्न सकिएन है थाहा पनि थिएन नि त म त दस भादिन बेसीको लागि मात्रै भन्न आएको कस्तो रहेछ ठाउँ भनेको एकदम रमाइलो रहेछ सहज फर्किँदैछु फर्किँदैको चाहिँ हल्का हल्का क्याप्चर गर्छु साउन्ड बिग्रिहालेको है अब कसरी म्यानेज गर्ने भइरहेको छ आफूलाई माइकको प्रब्लमले होला भन्दा माइक किनेर ल्याएँ माइकको प्रब्लम पनि होइन रहेछ खै के गर्ने भाग्यले साथै दिँदैन के गर्नु गाइस चाहिँ अति बगर लाग्यो धान धेरै नै बगर लाग्यो सोचेको भन्दा धेरै बगर लाग्यो सो अलिकति इन्जोय गरौँ है त जाँदाखेरि फर्किँदाखेरि पनि के गर्नु पर्ने हो सिलिकुल सो यहाँबाट चाहिँ म तपाईँहरूलाई खोला देखाउँछु नि बगर चाहिँ विकल्पी खोला गाइस यहाँमा कत्रो कत्रो पिल्डर बनाउँ भने चाहिँ नि कति सानो भन्छ खोला कस्तो पोजिसन होला हाम्रो कति सानो चाहिँ यो यस हामी यताबाट उता गयो भने चाहिँ होइन मलेखुदतिर हाम्रो मुनतिर जाने बाटो यताबाट हामी घर आयो भने भाइ यता मेरो फर्स्ट टाइम थियो रमाइलो भयो जोस् सोचेको भन्दा दामी बाटो लाग्यो मलाई राम्रो लाग्यो चार बजे गाइस यार अब दुई घन्टामा पुगिन्छ मजाले है 70 किलोमिटर अब चाहिँ एन्ड वी ह्याभ डन 140 किलोमिटर टिल नाउ वेलकम थ्याङ्क यू भन्नुभयो नि थ्याङ्क यू फर भिजिटिङ भन्नुभयो नि तर यो गेटलाई कहिले सिगारेन कि मैले कति नोटिस गरेर चाहिँ है सो अल्सो हाम्रो 145 किलोमिटर ट्राभल गऱ्यो है अब लगभग 30 किलोमिटर गर्दैछ यसको गेट्स गर्नु पऱ्यो